सधैंको जस्तै आजको दिन पनि मेरो लागि कुनै नौलो थिएन। सामान्य बितिरहेको थियो। बाहिर रङ्गिरहेका घरहरू, ठुलो ठुलो आवाजमा बजिरहेका गीतहरू, स्कुल छुट्टी भएर चिच्याई चिच्याई खेलिरहेका केटाकेटी र पहाडदेखि बेच्न भनेर ल्याइएका खसी बोकाहरूको बाटोमा लहर देख्दा दसैँको माहौल आँगनमा आइसकेको प्रष्ट हुन्थ्यो। सबै कुरा हेरेर म मक्खै हुन्थे। मन यसै प्रफुल्लित थियो। छुट्टी भएकाले मैले मेरो पढाइदेखि पनि बिदा लिएको थिएँ। बिहान ढिला उठेर खानपिन गरेर दिउँसो एकछिन मोबाइल चलाउने, साँझ एकछिन कतै घुम्न गएर राति खाना खाएर मोबाइल चलाउने काम बाहेक मेरो अरू केही काम थिएन। आज पनि बिहानको खाना खाएर दिउँसोपल्ट मोबाइल चलाउँदा मेसेन्जरमा एउटा नोटिफिकेसन आयो। नोटिफिकेसन मेसेज रिक्वेस्टको थियो। मैले खोलेर हेरेँ। त्यो मेसेज पठाउनेको नाम थिएन, न त फोटो, न त कुनै ठेगाना नै। मेसेजको आकृति हेर्दा कुनै चिनेको मान्छेले पठाएको जस्तो थियो। आएको मेसेज देखेर म एकैछिन अचम्ममा परेँ। सायद कोही साथीहरूले जिस्काउनको लागि यस्तो गरेको हुनुपर्छ। म पनि के कम, म उल्टै जिस्काउँछु भनेर त्यो मेसेजको रिप्लाई गरेँ। अफलाइन थियो उसको आइडी। मैले मेसेज गरेर छोडिदिएँ अनि एकछिन सुतेँ। साँझ पख म मेरो साइकल लिएर घुम्न निस्किएँ। कानमा हेडसेट लगाएर वरिपरिको रमाइलो वातावरण हेर्दै बिस्तारै बहेको हावालाई महसुस गर्दै साइकलमा घुम्न साँच्चै नै क्या आनन्द लाग्छ। फर्किएर घर आएँ। पसिनाले पुरै ज्यान भिजेको थियो। फ्यान खोलेर मोबाइल खोलेँ। नेट खोल्दा बित्तिकै उसको मेसेज मेरो स्क्रिनमा देखा पर्यो। मैले जबरजस्ती रिप्लाई दिएँ। तुरुन्तै मेरो मेसेजको रिप्लाई आयो। मानौ ऊ मेरै प्रतीक्षामा थिए। मैले अब यो धेरै मजाक भयो, अब नजिस्किनु, को हो हजुर, आफ्नो परिचय खुलाउनुहोस्, अब जिस्किँदा हजुरको पनि समय बर्बाद हुन्छ र मेरो पनि, यति लेखेर पठाएँ। उसले आफ्नो परिचय दिन साफ इन्कार गरी। कुन ठाउँदेखि हुनुहुन्छ त्यो त भन्नुहोस्, मैले थपेँ। उसले फेरि इन्कार गरी। किन, मलाई चिन्नुहुन्छ र, मैले सोधेँ। नाइ, उसको उत्तर आयो। अनि किन नभन्ने त, मैले फेरि सोधेँ। उसको जवाफ उस्तै थियो। त्यसै। कतिमा पढ्नुहुन्छ, मैले सोधेँ। ब्याचलर फर्स्ट इयर, उसको उत्तर। कुन विषयमा, मैले फेरि सोधेँ। एग्रिकल्चर, उसको उत्तर। कहाँ, मैले फेरि सोधेँ। चितवन। उसले आफ्नो बारेमा यति बाहेक केही खुलाइन। मैले कर पनि गर्न चाहिन। मलाई अलि असजिलो भयो। जसको बारेमा केही थाहा छैन र जसले आफ्नो बारे केही भन्न चाहँदैन उसँग किन बोल्नु, यस्तै लागेर म गुड नाइट भनेर सुतेँ। भोलिपल्ट बिहानै उठेर मोबाइल हेरेँ। उसको मेसेजले मलाई स्वागत गर्यो। मैले फेरि जबरजस्तीको रिप्लाई दिएँ। उसले मलाई मेरो बारेमा सोधिरहेकी थिए। मैले आफ्नो बारे सबै भने र उप्रति पनि त्यही अपेक्षा राखी उसको बारेमा सोधेँ। उसले फेरि भन्न मानिन। मलाई अति नै रिस उठ्यो। आफ्नो फोटो वा नाम नभनी ब्लक गर्छु भनेपछि बल्ल उसले आफ्नो फोटो पठाई, दुई तिनवटा। त्यो अनुहार मैले चिनेको थिएन। एकदमै नौलो थियो मेरो लागि। नाम सोधेँ, उसले भन्न मानिन। बदलामा उसको जवाफ यस्तो थियो। मेरो नाम जानेर के गर्नुहुन्छ र, फोटो पठाएँ, नाम नै भन्नुपर्छ भन्ने पनि त छैन, बिस्तारै बोल्दै गएपछि भन्छु, मैले पनि कर गरिनँ। उसको जवाफ उसलाई मैले केवल उसका प्रश्नलाई टार्न मात्र दिने गर्थेँ। बिहान दिउँसो बेलुका जति बेला नेट खोल्यो उसको मेसेज आइसकेको हुन्थ्यो। उठ्दा बस्दा खाँदा सुत्दा सधैँ म उसको मेसेजले घेरिएको हुन्थेँ। खुला मनले नगरे पनि उसको मेसेजको रिप्लाई मैले गर्ने गर्थेँ। उसले कुरा टुङ्ग्याउन नै चाहन्नथी, कुरा गरिरहन चाहन्थे, कुरा गर्न पनि खुब सिपालु। ऊ र म दुई विपक्षी ध्रुव जस्तै थियौँ। मलाई भने कुरा गर्न नआउने, सोधेको कुरा भन्न बाहेक आफै कुरा निकालेर गर्न मलाई आउँदैनथ्यो। कुरा गर्दै जाँदा उसको नामको खुल्तुली हुन थाल्यो। कोसँग बोल्दैछु त्यो थाहा नै नभई म बोलिरहेको थिएँ। मलाई उसको नाम पुनः एकपटक सोध्न मन लाग्यो र सोधे पनि उसले फेरि पनि भन्न मानिन। संजोगवश उसको नाम मैले आफैले पत्ता लगाएँ। उसको नाम साँच्चै नै साह्रै मिठो थियो। नाम पनि पत्ता लगाएँ। घर चाहिँ कता हजुरको, मैले सोधेँ। मलाई तपाईँ भन्न पर्दैन, हजुरभन्दा सानै छु,
तिमी त जे भन्दा पनि हुन्छ, मलाई त्यति धेरै सम्मान चाहिँदैन, उसले उत्तर फर्काई। चिन्दै नचिनेको मान्छेलाई म के आधारमा तिमी त भन्नु, मैले लेखेँ। मेरो नाम थाहा पाइहाल्नु भयो, मेरो घर बुटवल र मैले पढ्ने चाहिँ फरेस्ट्री उदयपुर। फरेस्ट्री उदयपुर एग्रिकल्चर पढ्ने चितवनमा भनेको होइन, मैले अलि झोकिँदै लेखेँ। माफ गर्नुहोला, त्यो झुटो थियो, उसको रिप्लाई आयो। अनि यो चाहिँ साँचो हो भनेर म कसरी पत्याउनु? हजुरले अब मेरो बारेमा सबै थाहा पाउनुभयो, म लुकाउन चाहिनँ, त्यसैले साँचो भनेको हो। अहिले अब त चिन्जान भयो, अब त तपाईँ भन्नुहुन्न होला नि? उसले त्यति भनिरहँदा मैले नपत्याउने कुरै भएन र मैले उसले भने बमोजिम तपाईँबाट तिमीमा छरेर सम्बोधन गर्न लागेँ। बिस्तारै दिन हप्ता महिना बित्यो, उसका मेसेजहरू त्यसरी नै निरन्तर रूपमा आउने गर्थे। म पनि बिस्तारै बिस्तारै राम्रोसँग बोल्न लागेको थिएँ। अब उसले मसँग र मैले उसँग कुराहरू नलुकाइ गर्ने गर्थ्यौँ। दिन कस्तो बित्यो, बिहान उठेर कसले के गर्यो, के खायो, कसले के रमाइलो कुरा गर्यो, सबै एकापसमा भन्ने सुनाउने गर्न लाग्यौँ। उठ्दा बित्तिकै उसको गुड मर्निङ मेसेज र सुत्नु अगाडि गुड नाइट मेसेज पढेर दिनको सुरुवात र अन्त्य हुन थाल्यो। उसको मेसेज हेरेर रिप्लाई नदिँदा ऊ रिसाउने गर्थे, रिसाएको स्टिकर पठाउने गर्थे। मैले त्यो स्टिकरमा उसको अनुहार कल्पिने गर्थेँ। साँच्चै तिमीले यस्तै मुख बनायो भने कस्तो देखिन्छ होला है, त्यस्तै गरी फोटो खिचेर पठाऊ त खै, भन्दै म जिस्काउँथेँ। ऊ मख पर्दै हाँस्थे। दसैँ सकियो, तिहार सकियो, साथसाथै हाम्रो छुट्टी पनि सकिएको थियो। मलाई काम विशेषले पहाड जानुपर्ने थियो पुरै एक महिनाको लागि। त्यो ठाउँ मेरो लागि नौलो थियो। नेटवर्कको अवस्था के छ, इन्टरनेटको सुविधा छ कि छैन, मलाई केही पनि थाहा थिएन। सबै कुरा मिलाएर एउटा साथी र म भोलि जाने कुरा भयो। आजको रात म उसँग बोल्दै थिएँ, उसलाई सबै भने। यो पनि भने कि भोलि बिहान मेरो 11 बजेको टिकट छ, भोलि बिहान मेरो नेट चलेन भने यही मेसेज हाम्रो अन्तिम मेसेज हुन्छ होला, त्यसपछि एक महिनासम्म बोल्न पाइँदैन, राम्रोसँग बस्नु तिमी। उसले केही भनिन, मिल्छ भने तिम्रो मोबाइल नम्बर देऊ न, कहिलेकाहीँ मेसेज गरौँला, त्यसो गरेपछि तिमीले नि बिर्सिन्न होला सायद। जिस्किँदै भए पनि जिन्दगीमा पहिलोपल्ट कोही केटीसँग नम्बर माग्दै थिएँ। उसले दिन मानिन, योभन्दा पहिला कोही केटीसँग म यसरी बोलेकी थिइनँ। मैले यसरी नम्बर माग्दा उसले के सोचेकी होली भनेर नराम्रो लाग्यो। एक महिनासम्म त मलाई बिर्सिन्छ होला है, बिर्सिएनौ भने बोल्दै गरौँला भनेर उसलाई जिस्काएँ। उसले बिर्सिन्न बाहेक केही पनि भनिन। सायद मलाई उसको बानी परिसकेको थियो। यति समय बोलिसक्दा म उसका मेसेजसँग सायद जोडिसकेको थिएँ र त फेरि उसको नम्बर मागेँ। म कहिल्यै कल गर्दिनँ, कहिलेकाहीँ मेसेज गर्छु, देऊ न तिम्रो नम्बर। तर ऊ आफ्नो पहिलाकै जवाफमा अडिग भई, नाइ बेकार मागेछु फेरि जस्तो लाग्यो अनि सुतेँ। मनमा कुरा खेलिरहेका थिए, सायद अब उसँग मेरो कुरा हुँदैन भन्ने कता कता डर पनि लागिरहेको थियो। यिनै कुरा सोच्दा सोच्दै कति बेला निदाएछु पत्तै भएन। भोलिपल्ट बिहान उठेर झोला प्याक गरेँ, सबै सामान चेक गरेँ, खाना खाएर अब घरबाट निस्कन तयार भएँ। निस्कन लाग्दा उसलाई मेसेज गरेँ, सबै सामान राख्नुभयो, चार्जर ब्रस, उसले मलाई सोध्दै थिए। राखिसकेँ, मैले उत्तर फर्काएँ। खाना खानुभयो नि, उसले सोधी। खाएँ, अब हिँड्न लागेको, बस राम्रोसँग, अब बिर्सिएनौ भने बोलाउँला, बाई। मैले उसँग बिदा मागेँ र घरबाट निस्किएँ। उसको बाई भन्ने मेसेज हेर्नको लागि वाइफाईले टिप्ने ठाउँसम्म वाइफाई बन्द नगरी हिँडिरहेको थिएँ, तर उसको रिप्लाई बाईको सट्टा फरक आयो। सुन्नु त, हजुर, मैले उसको जवाफ फर्काएँ। वाइफाई डिस्कनेक्ट हुन लागेको थियो, उसको रिप्लाई कुर्न टक्क बाटोमा अडिएँ। 9865 कल चाहिँ गर्ने होइन त्यहाँ, ल अब जानु, भन्दै उसले आफ्नो नम्बर दिए। हिजो राति त खुब दिन्न भन्दै थियौ त, अहिले फेरि के भयो एक्कासी, मैले जिस्काएँ।
जिस्काएर नबस्नु, फेरि गाडी छुट्ला, पुगेपछि मेसेज गर्नु है नबिर्सी। उसको मेसेज आयो, हस्। मैले यति जवाफ फर्काएर गाडी चढेँ। साथी र म दुईजना भेट भयौँ र गाडी गन्तव्यतिर बढ्यो। मन त्यसै प्रफुल्लित भएको थियो। हिजो राति जे कुराले मनमा डर पैदा गराएको थियो, त्यो डर अहिले हटेको थियो। नयाँ ठाउँमा जाँदै थिएँ, त्यसको खुसी एकातिर र उसको नम्बर पाएको खुसी अर्कोतिर। गाडीबाट देखिएका राम्रा दृश्य, बाटोमा भोकमार्न खाएका खाजा, खोला नाला, सबै मनोरम दृश्य मोबाइलको क्यामेरामा कैद गरेको थिएँ उसलाई पठाउनको लागि। 7 घन्टाको लामो यात्रापछि हामी हाम्रो गन्तव्यमा पुग्यौँ। अफिस निकै राम्रो थियो, वरिपरि बस्ती थिएन, शान्त ठाउँमा, खोलाको छेउमा। बस्नको लागि पनि त्यही व्यवस्था थियो। हामीलाई सरले हाम्रो कोठा देखाउनु भयो। रुममा गएर फ्रेस भएर उसको मोबाइलमा मेसेज गरेँ। उसको मोबाइलमा पहिलो मेसेज हुनेछ यो, अलि फरक किसिमको पठाउँछु भनेर उसलाई एउटा नेपाल टेलिकमले मलाई पठाएको मेसेज कपी गरेर पठाएँ। एकैछिनमा हाँसेको स्टिकरसहित पुग्नुभयो भनेर सोधी। मैले पुगेँ भन्दै जवाफ फर्काएँ। नेट छैन होला यहाँ, भए पनि अहिले पासवर्ड थाहा छैन, मैले मेसेज प्याक लिन्छु, तिमीले पनि ल्याऊ है भनेर उसलाई भने। उसले हस् भन्दै जवाफ दिए। मेसेन्जरमा सीमित कुरा गर्ने हामी अब हाम्रा कुरा सीमित हुन लागे। मेसेजमा धेरै लामो लेखेर पठाउन नमिल्ने र मेसेज प्याकमा मेसेजको सङ्ख्या पनि थोरै, अब धेरै कुरा थोरै शब्दमा लेखेर पठाउनु पर्ने थियो। त्यसरी नै हामी कुरा गरिरहेका थियौँ। भोलिपल्ट बिहान 8 बजेदेखि काम सुरु गर्नुपर्ने थियो। मैले उसलाई 6 बजे उठाइदिन भने, उसले फोन नउठाउने शर्त मेरो सामु राखी। म सहमत भएँ। उसको बारेमा सोच्दै म बेडमा पल्टिएँ। बोल्न धेरै मन थियो, गर्न धेरै कुराहरू थिए, तर हामी दुवै परिस्थितिमा बाँधिएका थियौँ। कुराहरू आधा अधुरा राखी नै हामी सुत्यौँ। तर मनले त कहाँ मान्थ्यो र, निन्द्रा पटक्कै लागेन। यात्रा गर्दाको आधी थकान उसँग बोलेर नै बिर्सिएको थिएँ। आज गरेका कुराहरू मेरो मस्तिष्कमा चित्र बनी नाचिरहेका थिए। म त्यसैमा मख थिएँ। भोलिपल्ट बिहान फोन बज्यो। म निन्द्रामा पनि त्यो फोनको प्रतीक्षा गरिरहेको थिएँ। उठेँ र फोन काटेँ अनि उसलाई मेसेज गरेँ। एकैछिन बोल्यौँ र म फ्रेस हुन उठेँ। ऊ भने सुती। ऊ केवल मलाई उठाउन मात्र उठेकी थिए। 8 बजेदेखि काम थियो। खाना खाएर हामी हाम्रो रिपोर्ट बनाउन गयौँ। बिचमा कतै खाली भएको बेलामा ऊ मलाई मेसेज गर्ने गर्थे। 2 दिनसम्म हामी यसरी नै बोल्यौँ। 3रो दिनदेखि मोबाइलमा वाइफाई कनेक्ट गरेँ। मन खुसी भयो, अब दिल खोलेर बोल्न सक्थ्यौँ हामी। मैले उसको लागि भनेर गाडीबाट खिचेका हाम्रो अफिस सबैको फोटो पठाएँ। उसले मेरो फोटो माग्ने गर्थे। मलाई सबैभन्दा मन नपर्ने कुरा भनेको आफ्नो फोटो खिच्न, तर उसको जिद्दी बनाएको अगाडि मेरो कहाँ केही चल्थ्यो र। त्यसपछि म पनि उसको निम्ति फोटो खिच्न लागेँ र उसलाई पठाउने गर्थेँ। रिपोर्ट बनाउनु पर्ने भएकाले बिहान र दिउँसोको समय अलि बढी बिजी हुन्थे, र पनि फुर्सद मिलाएर उसलाई मेसेज गर्थेँ। कहिलेकाहीँ मेसेज गरेन भने ऊ रिसाउँथे, मलाई व्यवस्था गर्नुभयो भन्थे। मलाई उसलाई फकाउन के शास्ति, मलाई फकाउन आउँदैनथ्यो। आओस् पनि कसरी, यसरी कोहीसँग पहिलो पटक बोल्दै थिएँ। नजानी नजानी पनि उसलाई म फकाउने कोसिस गर्थेँ। त्यही कोसिस देखेर उसले आफ्नो रिसको आगोमा पानी छम्किन्थे। हरेक बिहान ऊ मेरो अलार्म बनेकी थिए। मलाई उठाउनको लागि फोन गर्नु पूर्व मेसेज गर्थे। अब मेरो निन्द्रा खुल्न फोनको घन्टी नै चाहिएको थिएन। मेसेजको एउटा सानो टिडिङ्ग आवाजले मेरो निन्द्रा खुल्ने गर्थ्यो। आज पनि त्यही मेसेजको घन्टीले मेरो निन्द्रा खुल्यो। सदा जसो एकैछिन बोलेर हामी रिपोर्ट बनाउन गयौँ। त्यो दिन कामको अलि बढी चाप भएकाले दिउँसो उसलाई मैले मेसेज गरिनँ। साँझ ऊ रिसले आगो भएकी थिए। एकातिर कामको टेन्सन थियो भने अर्कोतिर उसको रिस। मैले उसलाई सम्झाउँदै थिएँ, काम धेरै नै थियो, टेन्सन छ कामको, सरी आजको लागि भनेर माफी मागेँ। तर ऊ मान्न तयार थिएन। हामी बीच सानो झगडा पनि भयो। त्यही झगडाको बीचमा उसले मलाई प्रेम प्रस्ताव राखे। म त अचम्ममा परेँ। अचम्म पर्ने कुरा नै थियो।
झगडाको बीचमा उसले मलाई एक्कासी आई लभ यु भनेकी थिए। तिमी सिरियस त छौ? मैले सोधेँ। हो म सिरियस छु, म हजुरलाई माया गर्छु, हजुरको जवाफ चाहियो मलाई, हजुरले जे जवाफ दिए पनि म हजुरलाई ब्लक गरिदिन्छु, उसको जवाफ थियो। उसको जवाफले फेरि चकित पार्यो मलाई। प्रेम गर्छु भन्ने मान्छेले ब्लक पनि गर्छु भन्दै थिए। उसको जवाफ के दिनु भनेर म एकछिन अलमल्लमा परेँ। उसले आफ्नो प्रश्न मेरो सामु तरबारसरी तेर्स्याएर राखेकी थिए, जसको जवाफ मैले दिनुपर्ने थियो। मलाई प्रेम थियो या थिएन थाहा छैन, तर जे पनि भइरहेको थियो त्यो मेरो लागि नौलो थियो। यस्तो आभास पहिला कहिले पनि भएको थिएन। यति भने थाहा थियो कि मलाई उसको एकदमै बानी परेको छ। उसको मेसेजले मेरो ओठमा मुस्कान आउने गर्थ्यो। आफ्नो दिनचर्या उसलाई नभनी मन नै मान्दैनथ्यो। उसँग बोल्न मलाई रमाइलो लाग्ने गर्थ्यो। कहीँ कतै मोबाइल करायो भने हत्तपत्त उसको मेसेज आयो भनेर खुसी हुँदै चेक गर्ने गर्थेँ। प्रेम हो या बानी एकदम दुधारमा थिएँ। उसलाई इन्कार गरे उसलाई गुमाउँछु कि भन्ने डर थियो, र यही दुधारमा रहेर आफ्नो भावना नबुझी मैले उसको प्रस्तावलाई स्वीकार गरेँ। हो, मैले उसको प्रेमलाई स्वीकार गरेँ। उसलाई जिस्काउनको लागि मेसेज टाइप गर्दै थिएँ। मेसेज पुरा हुन पाएन। लेख्दै गरेको किबोर्ड हरायो। उसले भने अनुसार उसले मलाई ब्लक गरे। मेरो औँला यत्तिकै अडिए। माथि सारेर उसले राखेको प्रस्तावलाई फेरि हेरेँ। अनायासै मेरो आँखा भरिए। किन आँसु आयो थाहा छैन, बस आयो उसको सम्झनामा। केही आँसुलाई आँखामा अड्याएर उसको मोबाइलमा मेसेज गरेँ। मेसेज पुग्न नपाई उसले अनब्लक गरे अनि उल्टै मलाई जिस्काई। रुनु भयो कि के हो? करिब अढाई महिना भएको थियो हामी बोल्न लागेको। मेरो बारेमा उसले धेरै जानेकी थिए। छोरा मान्छे रुनु हुँदैन भन्छन्, तर जब चित्त दुख्छ र मेरो आँखाले एकान्त देख्छन् तब बुकुर्सी मार्दै आँखाको बाटो तय गर्छन्। मानौ उनीहरू वर्षौँदेखि बन्दी बनाएर राखिएका कैदी हुन् र आज उनीहरूको रिहाई हुँदैछ। म आँसु लुकाइरहन सक्दिनँ, यो पनि थाहा थियो उसलाई, त्यसैले त उसले मलाई जिस्काउँदै थिए। म किन रुने हो र? मलाई थाहा थियो तिमीले अनब्लक गर्छौ भनेर। रुदिनँ म, मैले उसको जवाब फर्काएँ। हो थाहा छ मलाई, फेरि ब्लक गरिदिउँ त्यसो भए। ऊ पनि कम थिएन। यस्तै जिस्किँदै रमाइलो गर्दै रात बित्यो। भोलिपल्ट बिहान पनि मोबाइलको टिङ्गा आवाजले निन्द्रा खुल्यो। मेसेज उसकै हुन्थ्यो। उठ्दा बित्तिकै मोबाइल हेरेर मुस्कुराउने त मेरो आदत नै बनिसकेको थियो। उसको नाम स्क्रिनमा देख्ने बित्तिकै एउटा उज्यालो मुस्कान छाउने गर्थ्यो। बोल्दै जाँदा सोधेँ, तिमी बाहुन कि छेत्री? बाहुन, उसको रिप्लाई आयो। हो र, म त छेत्री हो, तिम्रो घरमा चल्छ? मजाक नगर्नु न, हजुर बाहुन त हो नि, उसले लेखी। होइन, साँच्चै भनेको, म छेत्री नै हो, मैले लेखेँ। ला, हो र, हाम्रो घरमा त मान्नुहुन्न छेत्री त, एकदम कडा हुनुहुन्छ यस्तो कुरामा, उसले रिप्लाई गरे। मनमा अलिकति चिसो पस्यो। अनि अब के गर्ने त? मैले सोधेँ। पछि छुट्ने हो भने अहिले नै सम्बन्ध अघि नबढाम, अझै पनि केही बिग्रेको छैन, मैले भने। केही हुँदैन, पछि मिल्ला नि, नभए जसरी पनि मिलाउँला, उसले सहजै जवाफ दिए। हात आफै समाउन आएकी छौ, बीच बाटोमा छोडेर जान पाइँदैन नि फेरि, बुढेसकालसम्म यही हात समाएर हिँड्नुपर्छ नि ल, मैले भने। हस्, म हजुरको साथ कहिले पनि छोड्ने छैन, ढुक्क हुनुहोस्, उसको जवाफले मनमा कता कता छोएको थियो। मन अलि ढुक्क पनि भयो। समय बित्दै गयो, कुरा उत्तिकै हुने गर्थ्यो। कहीँ कतै घुम्न जाँदा पनि केवल उसलाई पठाउन भनेर म फोटो खिच्ने गर्थेँ। हजुरको हाँसो मलाई एकदमै राम्रो लाग्छ, सधैँ यसै गरी दाँत देखाएर हाँस्नु है, भन्दै चुमेको स्टिकर पठाउने गर्थे। अब बिस्तारै मलाई उसको यादले सताउन लाग्यो। याद पहिला पनि आउने गर्थ्यो, तर अहिले आउने यादले छुट्टै अनुभूति दिलाएको थियो। पहिला ऊ हाँस्दा रमाउनेमा, अब उसको हाँसोमा आफ्नो खुसी भेट्न लागेँ। ऊ खुसी हुँदा म आफू खुसी हुन लागेँ, ऊ दुःखी हुँदा म पनि दुःखी हुन लागेँ।
उसले प्रेमको बिरुवामा मलजल गरेकी थिए। फलस्वरूप मेरो मनमा प्रेमको मुना पलायो। हो, म पनि अब प्रेममा थिएँ। मेरो जिन्दगीको पहिलो प्रेम, पहिलो प्रेमको आभास छुट्टै थियो। मनमा खुसीका तरङ्गहरू पैदा भएका थिए। हामी दुईले एक आपसमा न त कतै देखेका थियौँ, न त कतै भेटेका थियौँ। हामी दुवैलाई एकअर्काको बोली कस्तो छ भनेर समेत थाहा थिएन, र पनि हामी प्रेममा थियौँ। उसको मेसेजमै मैले उसको बोली कल्पिने गर्थेँ। प्रेममा हुँदा हरेक कुरा रमाइलो लाग्दो रहेछ। गर्मी महिनाको चर्को घाम होस् या वर्षा बेलाको पानी, मलाई सबै प्रिय लाग्न थालेको थियो। चिसो हावाले मेरो शरीरलाई स्पर्श गर्दै बहेर जाँदा मलाई उसले छोएको जस्तो भान हुन्थ्यो। हरेक पल उसलाई सम्झिन लागेको थिएँ। उसको छायाले मलाई हर पल हर बखत पछ्याइरहन्थ्यो। मलाई अब हरेक पल प्रिय लाग्न लाग्यो, प्यारो लाग्न लाग्यो, किनकि हरेक पलमा ऊ मसँग हुने गर्थी, मेरै समीपमा हुने गर्थी, यादको रूपमा, एउटा मिठो सम्झनाको रूपमा। म एकदम खुसी भएर रमाउँदा पनि मेरो मनले सबैभन्दा पहिला उसलाई खोज्ने गर्थ्यो, उसको नाम पुकार्थ्यो। ऊ मेरो समीपमा नहुँदा मलाई मेरो खुसी अधुरो लाग्ने गर्थ्यो। म यो सोच्ने गर्थेँ कि काश ऊ पनि यहीँ हुन्थी भने, कति रमाउँदी हो ऊ पनि, कति उफ्रिँदी हो ऊ यहाँ भएको भए, यो खुसी झन् दुप्पर हुन्थ्यो। ऊ र मसँग एउटा गुण चाहिँ मिल्दो जुल्दो थियो। उमेरमा दुवैजना ठुला भए पनि मनको चाहिँ बच्चा। सिरियस हुनुपर्ने कुरामा दुवै सिरियस हुने गर्थ्यौँ, नभए हामी केटाकेटी जस्तै हाँसी मजाक गर्दै बस्ने गर्थ्यौँ। हिँड्दा होस् या कुनै काम गर्दा म उसलाई सम्झिँदै मुस्कुराउने गर्थेँ। ऊ अब मेरो लत बनिसकेकी थिए, जसलाई म कहिल्यै छुटाउन चाहन्न र सक्दिनँ पनि। अफिसको बगैँचादेखि थोरै तल बस्ने फलैचा थियो। साँझको बेला म त्यही फलैचामा बसी कलकल बगिरहेको खोला हेर्थेँ। फुलहरूको सुगन्ध उडाइ ल्याएको त्यो हावालाई स्पर्श गर्दै उसकै यादमा तल्लीन भएर डुब्दै गरेको घाम हेर्ने गर्थेँ। डुब्दै गरेको घाम हेर्न र चकमन्न सुनसान जुनेली रातमा जुन र ताराहरू बीचमा हराउन मलाई अति नै आनन्द लाग्छ। अब त झन् उसको याद पनि समेटिँदा सुनमा सुगन्ध भएको थियो। समय आफ्नै गतिमा चलिरहेको थियो। कामको एक महिना पनि सकिएको थियो। अब हामी घर फर्किनुपर्ने थियो। मसँग सम्झिनको लागि केही थिएन, न त उसँग भेटेको पल, न त उसँग फोनमा गरेका कुरा। थिए त केवल तिनै मेसेजहरू जुन मेरा लागि सबथोक थिए। उसलाई दिल दिमागमा राखेर तिनै मेसेज सम्झिँदै आफै हाँस्दै मुस्कुराउँदै गीत सुन्दै बसको झ्यालबाट बाहिर हेर्दै पहाडको बाटोमा लाखे नाच नाच्दै अगाडि बढिरहेको बसलाई साथ दिइरहेका थियौँ। आँखा झ्याल बाहिर भए पनि मन मेरो बसमा थिएन। उसकै यादहरूलाई समेटी मेरो मनले जहाज बनाएको थियो र कति बेला उसँगै हराउनको लागि हावामा टेक अफ गर्यो पत्तै भएन। म भित्र भएको दिल पनि मेरै बसमा थिएन। मुटु मेरो भए तापनि अब उसको लागि धड्किन सुरु गरेको थियो। सुनिरहेको हरेक गीतमा मैले उसलाई पाउने गर्थेँ। उसको आकृति मेरो आँखा वरिपरि घुमिरहन्थ्यो। लाग्थ्यो यी प्रेमिल गीत सारा हाम्रै लागि कोरिएका हुन्। उसको यादमा भुल्दै गर्दा त्यो लामो यात्रा पनि छोटो लागेको थियो। शरीरमा कुनै थकान थिएन। घरमा आएँ, उसलाई मेसेज गरेँ, म आइपुगेँ घर भनेर। उसको कलेज सुरु भइसकेको थियो उदयपुरमा। मेरो पनि अब क्याम्पस सुरु हुन लागेको थियो, त्यसैले मेरो पनि पर्सीको टिकट थियो धरानको लागि। भोलिपल्ट उठेर सामान मिलाउनु थियो, म मिलाउँदै थिएँ। उसले फोन गरी, म अफलाइन भएको बेलामा उसले फोन गर्ने गर्थे, म त्यो फोन काटेर अनलाइन जान्थेँ। मैले फोन काटिदिएँ र अनलाइन गएँ। सामान मिलाउँदैछु, 10 मिनटमा अनलाइन आउँछु ल भनेर मेसेज पनि पठाएँ। 10 मिनटपछि फेरि फोनको घन्टी बज्यो। यो पटक मैले फोन काटिनँ। एकछिन आइरहेको कललाई हेरेँ। उसले नभनेसम्म फोन उठाउँदिन भनेर उसँग बाचा गरेको थिएँ, तर किन किन त्यो पल फोन बोल्न के लागि गरे जस्तो लाग्यो, अनि जे हुन्छ हुन्छ भनेर फोन उठाएँ। उताबाट आवाज आयो, हेलो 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 हेलो।
मेरो जवाफ सुन्नको लागि ऊ बोलिरहेकी थिए, म बोलिन, केवल उसको आवाज मात्र सुनिरहे। हल्का डिस्टर्ब आइरहेको थियो उसको आवाज, र पनि सुनिरहेको थिएँ उसलाई। एकैछिनपछि आफै फोन काटिदिएँ। उसको आवाज काटिएर आएको कारण राम्रोसँग उसको बोली सुन्न पाइन। कता कता केटाकेटी बोलेको जस्तो आवाज आइरहेको थियो। फोन राखेपछि मेसेज गरेँ उसलाई, सरी है, योपालि फोन नउठाइ बस्नै सकिनँ, कारण म आफैलाई थाहा छैन। फोन उठाएपछि त बोल्नुपर्छ नि आलु मान्छे। मानौ ऊ पनि मेरो बोली सुन्न आतुर थिए। फेरि गर न त, म योपालि उठाएर बोल्छु ल, उसलाई जिस्काउँदै भने। तुरुन्तै फोनको घन्टी बज्यो। उसले साँच्चै नै कल गरी फोन उठाए। हेलो, उसको त्यो मिठो बोली मेरो कानमा पर्यो, योपालि एकदम स्पष्ट। निकै प्यारो थियो उसको बोली। उसको बोल्ने तरिका, उसको बोल्ने शैलीमा एउटा जादु थियो। उसँग बोल्दा सारा संसार बिर्सिएको थिएँ। हाम्रो फोनमा पहिलो संवाद थियो। मान्छे जब धेरै खुसी हुन्छ, उत्साहित हुन्छ, तब दिमागले राम्रोसँग सोच्न सक्दैन रहेछ। के बोल्ने नै थाहा भएन र केही मिनटमै डिस्कनेक्ट भयो हाम्रो कल। फोन राखिसकेपछि पनि उसको बोली मेरो मनमा गुन्जिरहेको थियो। आज मैले आफ्नै प्रेमिकाको आवाज सुनेको थिएँ, उसँग बोलेको थिएँ। खुसीको सीमा थिएन। त्यही खुसीमा रमाउँदै मैले आफ्नो झोला प्याक गरेँ अनि अनलाइन गएँ, उसलाई मेसेज गरेँ। कस्तो मिठो बोली हो प्यारी मान्छेको, जति सुने पनि मन नथाक्ने, हरेक पललाई तिम्रै आवाज सुनेर बिताइदिउँ जस्तो लाग्ने। म अब अनलाइन जाने भनेकै केवल उनीसँग बोल्न मात्र थियो। ऊ पनि मक्ख पर्दै, छ्या नजिस्काउनु न भन्दै थिए। हामी प्रायः मेसेन्जरमै बोल्ने गर्थ्यौँ। ऊ रुममा आफ्नै साथीसँग बस्ने गर्थे, साथीको अगाडि बोल्न मन पर्दैन भन्ने गर्थे। त्यसैले भनेको बेलामा हाम्रो कुराकानी हुँदैन थियो। ऊ आफै समय मिलाएर कल गर्ने गर्थे। भोलिको मेरो टिकट थियो। खाना खाएर बेडमा गएँ। पठाएँ चिठी मेरी उनीलाई यही भर्चुअल दुनियाँबाट। तिम्रो पहाड घर कहाँ हो नि, मैले सोधेँ। स्याङ्जा, उसले भने। ला हो र, डर पो लाग्न थाल्यो त, स्याङ्जालीहरूको भर हुँदैन भन्छन्, मैले जिस्किँदै लेखेँ। भर नपर्नु न त, भन्दै जिस्किन लाग्यो पनि। साँच्चै, भन्दै न्याउरो अनुहार लाएको स्टिकर पठाएँ। होइन हौ, भर पर्नु, म त केवल हजुरलाई जिस्काउँदै पो त, चिन्ता नलिनु न, दुःख सुख दुवैमा साथ दिनेछु, हरेक क्षण हजुरकै साथमा उभिनेछु, भन्दै अँगालो हालेको स्टिकर पठाई। त्यो रात पनि उनीसँग कुरा गरेरै कटाइयो। भोलिको दिन आयो। खाना खाएर म घरदेखि बिदा भएँ। गाडीमा चढेर उसलाई मेसेज गरेँ, अलि तातो लुगा लाउनु है, हिरो भएर त्यहाँ फेरि झ्याल खोल्ने होइन, बाटोमा बोल्दै गर्नु, राम्रोसँग जानु, पुगेपछि खबर गर्नु। उसको यो मेसेजले मन खुसी भयो। खाना खाने ठाउँ होस् या चिया खान रोकेको होस्, उसलाई मेसेज गर्ने गर्थेँ। गाडी गन्तव्यमा पुगेर रोकियो। घरमा फोन गरेँ र गरेँ फोन मेरी मायालुलाई। कलेज लागेको थियो हाम्रो। बिहान आँखा उसकै फोनको घन्टीले खुल्ने गर्थ्यो। हजुर निन्द्रामा बोलेको सुन्न मलाई कति मनपर्छ, त्यसैले तपाईँले उठ्छु भनेपछि पनि म एकैछिन हजुरसँग बोलिराख्छु, उसले भन्ने गर्थे। दिउँसोको बेला कलेज र कलेज सकिएपछि उसँग नै बोल्न हतार हुन्थ्यो। समय मिल्यो भने उसले बेला बेलामा फोन गर्ने गर्थे। उसको फोनलाई म सारा कामकुरा छोडेर उठाउने गर्थेँ। कहिलेकाहीँ केही टेन्सन भयो भने उसलाई फोन गर्ने गर्थेँ। उसको बोली सुनेरै मेरो आधा टेन्सन सकिने गर्थ्यो। सम्झाउने गर्थे मलाई, हिम्मत हार्नु हुँदैन है भनेर। म भगवान्सँग आभारी थिएँ, केही नमागी मलाई यति धेरै खुसी दिनुभएको थियो उसको रूपमा। जति दिन बित्दै गयो म उति नै उसको मायामा डुब्दै गएँ। प्रेमको महल झन पछि झन बलियो बन्दै गयो। अब मेरो जिन्दगीको उद्देश्य बदलिएको थियो, सपना बदलिएको थियो। हरेक सपनामा मैले उसलाई समेटेको थिएँ, हरेक गन्तव्यमा उसैलाई भेटेको थिएँ। अब आफ्नै सपनादेखि पनि मलाई प्रेम हुन थाल्यो। भिडमा भएर पनि हामी एकान्तमा हुने गर्थ्यौँ। हाम्रो संसार अलग्गै थियो, यो देखिने संसारभन्दा निकै टाढा, निकै भिन्न, जहाँ थियौँ त केवल ऊ र म।
म एउटा ऐना जस्तै थिएँ, पारदर्शी र फुटाएर हेर्यो भने हरेक टुक्रामा उसकै तस्बिर देखिन्थ्यो। एक दिन कुरा भइरहेको थियो, कुराकानीको दौरानमा उसले मलाई भने, हजुरसँग भेटेर केही कुरा भन्नु छ मलाई। मलाई थाहा थियो उसले कुन विषयमा बोल्न चाहन्छे भनेर। ऊ मेरो पहिलो प्रेम थिए तर म उसको पहिलो प्रेम थिएन। मलाई कुनै आपत्ति थिएन। बितेको समयमा जे भयो भयो, मलाई वर्तमानकै उसँग प्रेम थियो। मैले हस भनेर जवाफ फर्काएँ। हँसी मजाक झगडा प्रेम मिसिँदै हाम्रो कहानी अघि बढिरहेको थियो। हरेक मन्दिरको मेरो प्रार्थना बनेकी थिए ऊ। भगवान्सँग केही नमाग्ने म अबदेखि केवल उसको खुसी माग्न लागेको थिएँ। फोनमा कुरा अलि कम नै हुन्थ्यो। कहिलेकाहीँ बोल्ने वातावरण मिल्यो भने हामी रातभरि फोनमा बोलेर बस्ने गर्थ्यौँ। उससँग बोल्दा बोल्दै मेरो आँखा भरिने गर्थ्यो। म सोच्ने गर्थेँ कि केही कारणवश भोलि गएर हामी छुट्टिनुपर्ने भयो भने मेरो हालत के हुन्छ होला। उसलाई म यति धेरै प्रेम गर्थेँ कि उसँगको बिछोडको कुरा सम्झिँदा पनि मन भरिने गर्थ्यो, आँखाबाट आँसु बग्थ्यो। सोध्ने गर्थे उसले, के भयो, रुनु भयो कि के हो, के भयो भन्नु त। म केही भन्न सक्दिनँ थिएँ। बस यति भन्ने गर्थेँ कि मलाई कहिले नछाड्नु है, म तिमीलाई अति माया गर्छु, तिमीसँग टाढिएको म सोच्न पनि सक्दिनँ। उसले, हस् अब नरुनु, जे पाए त्यही सोच्दै रुँदै बस्नुहुन्छ भन्दै सम्झाउने गर्थे। व्यस्तताका कारण कहिलेकाहीँ मेसेज गरिनँ भने, मेसेजको ढिला रिप्लाई गरेँ भने उसको रिसको आगो ताप्नु पर्थ्यो मैले। समय बित्दै गयो। हामी दुवैजनाकै कलेज बिदा भयो। दुवैजना घरमै थियौँ। बोल्दा बोल्दै उसले भने, हामी भेटौँ न है। म त यही दिनको प्रतीक्षामा थिएँ। कहिले उसलाई देखौँ र भेटौँ भएको थियो। मैले हतार हतार, हुन्छ कहिले भेट्ने भनेर सोधेँ। भोलि, उसले तुरुन्तै जवाफ फर्काई। भोलि नै किन, केही काम छ र, मैले सोधेँ। सानो काम छ, साथीले मेरो लुगा र नोटहरू ल्याइदिएकी छे, भोलि सँगै जाम है त। हस् तर मलाई लिन आऊ न, मैले बाटो देखेकै छैन, मैले भने। वास्तवमा हामी जाने भनेको ठाउँमा जानको लागि बाटो भनेको पहिला मेरो घर थियो अनि उसको घर, अनि बल्ल त्यो ठाउँ आउँथ्यो। यस हिसाबले हेर्दाखेरि पहिला म उसको घरतिर गएर उसलाई भेटेर सँगै जानु पर्थ्यो। तर मलाई बाटो थाहा नभएका कारण मैले उसलाई मेरो घरतिर बोलाएँ अनि त्यहाँदेखि भेटेर सँगै जाने भनेर प्रस्ताव राखेँ। ऊ मानिन, मैले कर गरेँ। ऊ रिसाई, एकैछिन फकाएपछि ऊ तयार भई। उसलाई फकाएपछि त्यो आभास कुनै युद्ध जितेको भन्दा कम हुँदैन थियो र मेडलको रूपमा मेरो ओठमा एउटा मिठो मुस्कान छाउँथ्यो। भोलि बिहान खाना खाएर भेट्ने प्लान बन्यो। भोलि भेट्दा म सायद बोल्न सक्दिनँ होला। तिमीले मलाई बोलाउनु है, मलाई त लाज लाग्छ, मैले जिस्किँदै भने। त्यस्तो नभन्नु न, के को लाज हो र, हजुर बोल्नु भएन भने त म पनि बोल्दिनँ, उसले भने। भोलिको दिनबारे सोच्दा सोच्दै आजको रात मलाई निन्द्रै लागेन। भोलि बिहान छिट्टै उठ्नु थियो। निन्द्राको लागि म पल्टिरहेको थिएँ। तर मलाई त्यति सजिलै सुत्न कहाँ दिन छ र। मन एउटा रङ्गमञ्च भएको थियो। अबेरसम्म निन्द्रा लागेन। बिहान उठेँ, सधैँ ढिलासम्म सुत्ने म आज सजिलै आँखा खुलेको थियो। मन हलुका भएर हावामा उडिरहेको थियो। खाना खाएँ अनि उसलाई मेसेज गरेँ, रेडी भयो। भइसकेँ, अब हिँड्न लागेको, एकैछिनमा त्यहाँ आइपुग्छु, उसले भने। हस् राम्ररी आऊ, म पर्खिरहनेछु, यति मेसेज गरेर म चोकमा जान निस्किएँ। हिँड्दै गर्दा वरिपरि के भइरहेको छ, को को छन्, मलाई केही थाहा भएन। म उसको ख्यालमा डुबेर हिँडिरहेको थिएँ। कति चिनेका मान्छे थिए होलान्, कतिले मलाई बोलाए होलान्, तर मेरो मनले कसैको प्रवाह गरेन। मेरो पाइला आफै चलिरहेका थिए। तिनलाई छिटोभन्दा छिट्टो त्यो चोकमा पुग्नु थियो, उसलाई हेर्न, उसलाई भेट्न। केही बेरको हिँडाइपछि म चोकमा पुगेँ। अब इन्तजार थियो मेरी प्रियसीको। उताबाट गाडी आएर स्टपमा रोकियो। मान्छेहरू गाडीबाट ओर्लिरहेका थिए। मेरा यी आँखाले ती भिडलाई छिचोल्दै उसको अनुहार खोजिरहेको थियो।
अन्तत मेरो आँखाले उसलाई भेट्टाइ छोडे। टाढाबाट नै सही मैले उसलाई एकटकले हेरिरहे। नजिकबाट उसको मुखमा लाजको कारणले हेर्न सक्दिन मलाई थाहा थियो। उसले मलाई यताउति खोजिरहेकी थिए। मैले फोन गरेँ उसलाई। म प्रतीक्षालयमा छु, यता तलतिर आऊ। ऊ सरासर म भएकोतिर आई। खरानी कलरको स्वेटर टाइपको टी सर्ट, निलो प्यान्ट र सेतो जुत्ता लगाएर ऊ मेरो समीप आउँदै थिए। कालो कपाल सबै लगेर पछाडि बानेकी, न त धेरै गोरी न त धेरै काली नै, गहुँ गोरो वर्णकी, दुधमा हनी मिसाएको जस्तो उसको कम्प्लेक्सन, मन्द मुस्कान, हल्का लिपस्टिकले सजाएको त्यो ओठ, ओठभित्रका ती चम्किला दन्त लहर, एक तमासले हेरिरहने उसका लजाएका नजर। हाइटमा हल्का सानी भए तापनि शीतको कणमा सूर्यको किरण पर्दा जस्तै झल्किने उसको त्यो जिउडाल, छिनेको कम्मर निकै राम्री देखिएकी थिए। मेरो मनको बागमा फुलेकी संसारकै सबैभन्दा राम्री फुल थिए ऊ मेरो नजरमा। ऊ मेरो नजिक आउँदा बित्तिकै हाम्रो गाडी आयो। उसलाई गाडीमा चढाएँ र उसको पछि पछि म गएँ। गाडी खाली थियो। ऊ सरासर अन्तिमको सिटमा गएर बसी, म उसको छेउमा गएर बसेँ। हिजो राति सोचेको थिएँ उसलाई भेट्न जाँदा म कति लजाउँछु होला, केही बोल्न सक्दिनँ होला, तर आज त्यो गलत साबित भयो। उसँग म बोल्न सुरु गरेँ। म भित्र कुनै लाज थिएन। म यसरी बोलेँ मानौ हाम्रो यो पहिलो भेट होइन। ऊ पनि निष्फिक्री मसँग बोलिरहेकी थिए। गाडी गोडिरहँदा उसले मलाई ठाउँहरू चिनाइरहेकी थिए। यो ठाउँको नाम यो हो, यहाँ यस्तो पाइन्छ, मेरो घर जाने बाटो यो हो, आदि इत्यादि। केही समयमा हाम्रो गन्तव्य आयो। हामी ओर्लियौँ। ऊ गएर आफ्नै साथीसँग सामान लिएर आई। म अलि पर उसलाई घुरिरहेको थिएँ। ऊ आइसकेपछि हामी हिँड्न लाग्यौँ। मैले मुखमा मास्क लगाएको थिएँ। उसले भेटेको पलदेखि नै मलाई मास्क खोल्न भनिरहेकी थिए। मैले खोलेको थिइनँ। हिँड्दै गर्दा उसले फेरि मलाई मास्क खोल्न भनी, म मानिनँ। उसले रिसाएको भाव व्यक्त गर्दै हिँड्न छोडेर टक्क उभिए। बिल्कुल केटाकेटीको जस्तै नखरा थियो उसको। मैले हाँस्दै, हिँड न के भनेर उसको कुममा आफ्नो हात राखेँ। उसको कुममा हात राखेर रा उसलाई हिँडाएँ। ऊ पनि चुपचाप लागेर हिँडिरहे। केही पर पुगेर मैले मास्क खोलेँ। ल अब खुस भने, उसले एकदमै भन्दै आफ्ना नजरका तिर मतिर फ्याँकी। मैले उसको टाउको अर्को साइडमा घुमाइदिएँ। उसले फेरि मतिर नै हेरी। हामी हिँडिरहेको ठाउँमा बस्ती पातलो थियो। केही टाढा अलिकति मान्छेहरू शीतल तापेर बसिरहेका थिए। हिँड्दै गर्दा उसको जुत्ता हिलोमा चिप्लियो। म मजाले हाँसेँ। उसले रुन्चे अनुहार बनाएको नाटक गर्दै भनी, यो सब हजुरले गर्दा भएको हो, मलाई यस्तो बाटो हिँडाएर। मैले हाँस्दै भने, होला खुब आफ्नो हिँड्ने ढङ्ग छैन अझ। मेरो हाँसो रोकिएको थिएन। एकछिन त्यहीँ बसेर हामी कुराकानी गऱ्यौँ। कुरा गर्दै जाँदा उसले भनी, जाम अब ढिला हुन्छ, मेरो घरमा काम पनि छ भन्दै उठे। मैले उसको हात समाउँदै, एकैछिन बसौँ न हुन्न भने, ढिला हुन्छ फेरि घरमा गाली गर्नुहुन्छ। हस् त्यसो भए खाजा खाएर जाउँ न त। मैले खाजा खान आग्रह गरेँ। उसले मानिन। हात समाएर खाजा नखाने भए त जानै दिन्न भनेर भनेपछि बल्ल उसले मानी। बजार बन्द थियो त्यो दिन। कतै केही खुलेको थिएन। बल्ल तल्ल एउटा रेस्टुरेन्ट खुल्ला भेट्यौँ। हामी गयौँ। खाजामा मोमो, उसको लागि फेन्टा र मलाई कोक मगायौँ। खाजा कुरिरहेका थियौँ हामी। बस्नको लागि त्यहाँ कुर्सी नभएर बेन्च थियो। म पनि उसँगै एउटै बेन्चमा बसेको थिएँ। टेबलमा टाउको राखेर बसिरहेको थिएँ। उसले मलाई हेरिरहेकी रहेछ। मलाई थाहा थिएन। एक्कासी ऊ मेरो नजिक आई अनि मेरो गालामा बिस्तारै किस गरी। उसका ती शीतल ओठले मेरो गालालाई स्पर्श गरिरहँदा मैले उभित्र भएको प्रेमको राप महसुस गरिरहेको थिएँ। म झसङ्ग भएँ। टेबलदेखि टाउको उठाएँ अनि उतिर हेरेँ। मलाई फेरि गर न भन्न मन थियो तर भनिन।
चुपचाप एकटकले उसलाई हेरिरहे। उसको आँखामा हराउँदै गए। जति जति म उसलाई हेरिरहेको थिएँ, ऊ उति नै राम्रै हुँदै गइरहेकी थिए। झन् जब उसले आफ्नो केस बानेको रबर फुकाई र त्यो लामो कपाललाई खुल्ला छोडिदिए, मैले ऊबाट आफ्नो नजर नै हटाउन सकिनँ। नहेर्नु न त्यसरी, मलाई लाज लाग्छ, उसले भन्दै थिए। मलाई भन्न मन थियो, तिमीलाई थाहा छ मेरो सामु अहिले संसारकै सबैभन्दा राम्री केटी बसिरहेकी छे। उसको रूप रङ, हाउभाउ, बोल्ने तरिका, सबै कुरादेखि म फिदा छु। काश तिमी आफूलाई मेरो नजरबाट हेर्न सक्थ्यौ अनि बल्ल बुझ्ने थियौ कति प्रेम गर्छु म तिमीलाई भनेर, कति मन पराउँछु तिमीलाई भनेर, तिमीसँग जोडिएका हरेक कुरासँग मलाई कसरी बेसुमार प्रेम छ भनेर, अनि बल्ल बुझ्ने थियौ यी नयन तिम्रो मुहारमा कुनै मूर्तिका आँखा जस्तै अडिएको रहस्य। तर म केही बोलिन, केवल उसलाई हेर्न मन लाग्यो आँखा नथाकुन्जेल, र म त्यही गरिरहेको थिएँ। आफ्नो कपाल पुनः रबरले बानेपछि उसले मसँग आँखा जुदाई। मैले आफ्नो दाहिने हत्केलालाई बिस्तारै उठाउँदै उसको देब्रे गालामा टाँसेँ। मेरो आँखाका सामुन्ने आधा झुकिरहेका उसका काला आँखाले समर्पणको खास्टो ओढिसकेका थिए। मैले उसको टाउकोलाई बायाँ हातले आफूतिर खिचेर उसका वैशालु ओठमा चुमिदिएँ। मेरो चुम्बनले प्रवाह गरेको ऊर्जाले उसका ओठमा हल्का कम्पन पैदा गर्यो। उसले आफ्नो वैशालु ओठ मेरो ओठबाट बाहिर निकाली। ऊ मदेखि केही पर सरी अनि मिठो मुस्कान चढाउँदै मलाई हेरी। मेरो मनलाई पुगेको थिएन सायद। मेरो हात उसको कमरमा गयो र उसलाई बिस्तारै मतिर ताने। ऊ त्यो बेन्चमा चिप्लिँदै मेरो समीप आई। उसले पनि आफूलाई खुकुलो पार्दै थिए, आफ्नो आँखा बन्द गरी, अनि मेरो ओठमा आफ्नो ओठ जोडेर फेरि गहिरो चुम्बन गरी। हाम्रो ओठ मानव शौचालय थतियार हुन् जो रोकिने नाम लिइरहेका थिएनन्। म उसको चुम्बनको गहिराईमा डुब्दै गएँ। मलाई त्यो चुम्बनको गहिराईबाट निस्कने मन थिएन। सायद उसलाई पनि त्यस्तै भएको हुनुपर्छ। ऊ भरभराउँदो आगो भएर मेरो अन्तर कुना तातो बनाउँदै थिए। मलाई त्यो तातोले भित्रभित्रै पगाल्दै गयो। समय त्यही टक्क रोकिए पनि हुन्थ्यो जस्तो भयो। मेरो बसमा हुन्थ्यो भने म त्यो समयलाई रोक्ने थिएँ। बाहिर गुडिरहेको गाडी, हिँडिरहेका मान्छे, उडिरहेका चरा, बहिरहेको हावा, सबैलाई रोक्ने थिएँ। त्यो पललाई रोक्ने थिएँ। बाहिर एक्कासी जोड जोडले हर्न बजाउँदै एउटा ट्रक कुद्यो। त्यही ट्रकको आवाजले हामी गहिराईदेखि एक्कासी सतहमा आयौँ। एकैछिनमा खाजा आयो। मम उसले खान्न भन्दै थिए, म उसलाई मायाले खुवाउँदै थिएँ। जुठो खाए माया बढ्छ कि बढ्दैन त्यो थाहा छैन, तर कोल्ड ड्रिङ्क खाने बहाना होस् या मम खाने, हामी एकअर्काको जुठो खाइरहेका थियौँ। खाजा त्यति मिठो थिएन त्यहाँको, तर हाम्रो प्रेमले त्यो खाजालाई मिठो बनाइरहेको थियो। खाएर सकिएपछि म उठेँ अनि उसका ब्याग दुई हातमा समाएँ। मैले एकपटक हक गरौँ न भन्दै आफ्नो हात फैलाएँ। ऊ पनि प्यारी हुँदै मेरो अँगालोमा आएर बेरी। बिल तिरेर हामी निस्कियौँ घर फर्किने गाडी कुर्न। मलाई उसँग छुट्टिने मन नै थिएन। एक मनले लागिरहेको थियो यो गाडी एकैछिन नआए पनि हुने, केही समय त उसँग बिताउन पाउँथेँ। यति सोच्न नपाउँदै गाडी टुप्लुक्क हाम्रो अगाडि आइपुग्यो। हामी गाडी चढ्यौँ। उसको हात समाउँदै उसँग कुरा गरिरहेको थिएँ। एकैछिनमा उसको स्टप आयो। समाइरहेको हात छोड्नुपर्ने नरमाइलो लाग्यो। मन नलागी नलागी उसको हात छोडिदिएँ र उसलाई बिदाई गरेँ। घर पुगेपछि मेसेज गर्नु है भन्दै ऊ गाडीबाट ओर्लिए। झ्यालबाट टाउको निकालेर ऊ देखिने बेलासम्म उसलाई हेरिरहेँ अनि आफ्नै संसारमा डुब्न लागेँ। घर पुगेर उसलाई मेसेज गरेँ। केही काम थियो त्यसैले एकैचोटि राति बोलाउँला भनेर मेसेज गरेँ। उसले सहमति जनाई। राति खाना खाएर उसलाई मेसेज गरेँ। बोल्दै गर्दा उसले भने, भेटेपछि त झन् माया बढेको छ, फेरि भेट्न मन लागिसक्यो, किन किन मायाको बाढी उर्लेर आएको छ। मलाई पनि त यस्तै भएको थियो यता, अनि मैले पनि सोही जवाफ दिएँ। हरेक दिन उसलाई म नयाँ नयाँ नामले बोलाउने गर्थेँ। मैले उसको वास्तविक नामले कहिले पनि बोलाइन।
कहिलेकाहीँ उसलाई जिस्काउनको लागि उसको वास्तविक नामले बोलाउने गर्थे। उसले छ्या कति नराम्रो सुनिएको, हजुरले राख्दिएकै नामले बोलाउने गर्नुहोस् है मलाई भन्ने गर्थे। मैले राख्दिएका हरेक नामलाई उसले सहजै स्वीकार गर्ने गर्थे। सायद उसले पनि बुझ्थे होला, महसुस गर्थे होला मैले राखिदिएका ती नाममा लुकेको मेरो प्रेम। दिन जति जति बित्दै थियो उति नै उप्रतिको मेरो प्रेम अझै गाढा हुँदै गयो। म प्रेमको त्यो धरातलमा उभिएको थिएँ जहाँबाट हेर्दा हरेक कुरा राम्रो लागिरहेको थियो। हर कोही मान्छे खुसी देखिन्थे, हरेक ठाउँमा प्रेम देखिरहेको थिएँ। सारा संसार प्रेममा अडिएको देख्थेँ। उसको प्रेम पाउनका निम्ति, उसलाई खुसी राख्नका निम्ति म जे पनि गर्न सक्छु भन्ने हिम्मत आएको थियो। उसलाई मैले गरिरहेको यो निस्वार्थ र निश्चल प्रेमको अन्त्य मैले देखेकै थिइनँ। यो प्रेम देखि म निकै खुसी थिएँ। तर विडम्बना, यो खुसी धेरै दिन टिक्न सकेन। केही दिन भएको थियो उसको बानीमा परिवर्तन आइरहेको थियो। मैले सोद्धा सब ठिक छ भन्ने गर्थे। उसले मसँग कारण खुलाउन चाहिन। सायद घरमा केही समस्या होला भनेर अड्कल काटे। हरेक दिन उसमा बानी बदलिँदै गयो। ऊ अब पहिला कि ऊ थिइन। मलाई डर लागिरहेको थियो। मेरो आँखा के सामु बिस्तारै ऊ मदेखि टाढा हुँदै गइरहेकी थिए। मैले उसलाई हरेक पटक कारण सोधेँ, कहिले रिसाएर त कहिले फकाएर, तर जवाफमा केही आउँदैनथ्यो। सायद मेरो मायामा कमी भयो होला भनेर उसलाई अझै धेरै समय दिन लागे, अझै धेरै माया गर्न लागे। एक दिन बिहानको कुरा हो, खाना खाएर च्याट गरिरहेका थियौँ। मैले उसलाई जिस्काइरहेको थिएँ, अघि पछि जिस्काए जस्तै त्यो दिन पनि। उसलाई रिस उठाउन नभएर केवल सताउनको लागि मात्र जिस्काइरहेको थिएँ। तर यही कारण भयो हाम्रो प्रेम जलाउने सलाइको जलिरहेको काँटी। हाम्रो यस विषयमा झगडा भयो। यस्तो सानोतिनो झगडा अघि पछि पनि हुने गर्थ्यो। सायद सबै सम्बन्धमा सानोतिनो झगडा हुनु सामान्य नै हो, हाम्रो पनि हुन्थ्यो र भयो पनि। तर यो झगडाले बिस्तारै अर्कै मोड लिन थाल्यो। उसको आँखा रिसको पट्टीले बाँधिएको थियो। उसले मतिर धारिला चोटिला वचनका प्रहार गरिरहेकी थिए। उसका हरेक वचनका तीरले मेरो मुटु टुक्रा टुक्रा हुँदै गयो। मैले बिल्कुल चुपचाप रहेर उसका ती वचन सुनिरहेँ। आफूले आफूभन्दा बढी माया गरेकी मान्छेको मुखबाट त्यस्ता वचन सुन्दा मेरो मन छिया छिया भयो। उसको बोलीमा कहीँ कतै माया थिएन, उसको त्यो रूप बिल्कुल नै नयाँ थियो। मेरो मन पुरै पीडा र चोटले भरिएको थियो। म प्रति उसले पुरै घृणाको बर्सात गराइरहेकी थिए। मैले यो सहन सकिनँ र मोबाइल अफ गरेँ। सरासर आफ्नो रुममा गएँ, टोका थुनेर बसिरहेँ। उसँग मलाई रिस पनि उठिरहेको थियो र चित्त पनि दुखेको थियो। सायद रिसमा बोलेकी हो ऊ भनेर मैले आफ्नो मनलाई शान्त बनाउन खोजेँ। तर उसका वचनका तौल निकै भारी थिए। मलाई आफ्नै मनलाई सम्झाउन दुई दिन लाग्यो। दुई दिनसम्म म कहीँ कतै गइनँ, कोहीसँग बोलिनँ। आफ्नै कोठाको चार भित्ता मेरो साथी भए जसको अगाडि म निर्धक्क आँसु बगाउन सक्थेँ र मन हलुका पार्थेँ। दुई दिनपछि मोबाइल खोलेँ र उसलाई मेसेज गर्न मेसेन्जर खोलेँ। मेसेन्जरमा ब्लक थिएँ, मोबाइलमा कल गरेँ त्यहाँ पनि ब्लक थिएँ। उसले मलाई जताततैबाट ब्लक गरेकी थिए। सायद उसलाई पनि केही समय चाहिएको होला भन्ने सोचेँ। अलि दिन हाम्रो कुरा भएन। उसको जवाफ पर्खिन सिवाय अरू कुनै उपाय थिएन। अब दुई तिन दिन भयो, हप्ता दिन भयो, दुई हप्ता बित्यो, अह उसको कुनै जवाफ आएन। मलाई उसको यादले सताउन लागेको थियो। मलाई जुन कुराको डर थियो त्यही कुरा भइरहेको थियो। मैले उसलाई बेला बेलामा फोन गरिरहन्थेँ तर फोन कहिले लागेन। धेरै फोन गरेपछि उसको मोबाइलमा मिस्ड कलको नोटिफिकेसन गएछ क्यार, अनि बल्ल उसको फोन आयो। उसको नाम मेरो मोबाइलको स्क्रिनमा आउने बित्तिकै मेरो हात काँप्यो, आँखाबाट आँसु आयो। एकछिन त्यही नामलाई हेरिरहेँ। अघिपछि जुन नाम हेर्दा अनुहारमा मिठो मुस्कान छाउने गर्थ्यो, आज त्यही नाम आउँदा आँखा भरिएको थियो। उसको फोन आए उसँग कति बोल्ने थिए होला भन्ने मेरो सोच गलत साबित भयो। उसको फोन उठाएँ। हेलो, उसको आवाज आयो। हाम्रो पहिलो फोन कल जस्तै थियो यो कल पनि।
तर फरक यति थियो कि पहिलो कलको हेलोमा जिज्ञासा थियो, माया लुकेको थियो भने अहिलेको कलमा घृणा। उसको आवाज सुनेर म केही बोल्न सकेन। ऊ आफूभित्र भएको अहङ्कारमा बोलिरहेकी थिए। नबोल्ने भए म फोन राखिदिन्छु। मेरो आँखाबाट अनवरत रूपमा आँसु झरिरहेका थिए। मेरो बोली घाँटीसम्म आएर अड्किएको थियो। म चाहेर पनि केही बोल्न सकिरहेको थिएन। उसले त्यति भनेपछि लामो सास लिएँ र हिम्मत जुटाएर बोलेँ। नरिसा न गाली, सरी, राम्रोसँग बोल न। तँसँग मलाई रिसाउनु छैन र रिसाएर बस्न पनि सक्दिनँ। सबै कुरा बिर्सिन, म पनि बिर्सिन्छु। अब राम्रोसँग बोलौँ न। ऊ आफ्नै जिद्दीमा अडेक थिए। मैले उसँग बारम्बार माफी मागिरहेको थिएँ। उसको सामु घुँडा टेकिरहेको थिएँ। गिडगिडाइरहेको थिएँ। मायाको भिख मागिरहेको थिएँ। अह, तर उसको पत्थर दिलले पग्लिने नामै लिएन। उसले केवल यति भने, अबदेखि हाम्रो सम्बन्ध सकियो, म ब्लक गरिदिन्छु। फोन गरेर डिस्टर्ब गर्ने होइन मलाई, बाई। फोन काटियो। फेरि फोन ट्राई गरेँ, ब्लक भइसकेको रहेछु। मेरा आँसु देखेर होला आकाश पनि एकदम जोर जोरले रोइरहेको थियो। यो बर्सातको हरेक थोपाले मलाई उसको याद दिलाइरहेको थियो, एक पलको सामिप्यता अनि बिलिन सधैँका लागि। उसको याद आयो, उसले भनेका कुरा, उसले खाएका कसम, सब एक एक याद आइरहेको थियो। जस्तो सुकै समयमा पनि साथमा उभिन्छु भन्ने मान्छे के कारणले आज मलाई छोड्दैछ मलाई नै थाहा छैन। केवल यति थाहा थियो कि अब त्यो साथ एकादेशको कथा भएको छ। मलाई कारण सुन्न मन थियो, तर कतैबाट उसँग सम्पर्क गर्ने मौका पाएको थिएन। दिन उस्तै समयमा बितिरहेको थियो। केही महिना बितेपछि फेरि मेसेज रिक्वेस्टमा एउटा मेसेज थियो। मेसेजमा लेखिएको थियो, म उसको पहिलाको प्रेमी हो। केही महिना अगाडिदेखि हामी बोलिरहेका थियौँ। यतिका दिनसम्म तिमीले उसको ख्याल राखिदिएछौ, त्यसको लागि धन्यवाद। अब तिमीले दुःख गर्नु पर्दैन, म उसलाई खुसी दिनेछु। अब हामीलाई एक्लै छाडिदेऊ। त्यो मेसेज देखेर म छाङ्गाबाट खसे जस्तै भएँ। मैले टेकिरहेको धरती फाट्यो, जमिन भासियो। म त्यो मेसेज देखेर विश्वास पनि गरिनँ। उसको प्रोफाइल चेक गरेँ। उसले बोलेको कुरा कता कति साँचो लाग्यो। उसले मसँग केवल मायाको नाटक गरेकी रहेछ। उसले आफ्नो थकान पीडा मेटाउनको लागि मात्र मलाई प्रयोग गरेकी रहेछ, एउटा चौतारीको रूपमा। जब थकाइ मेटियो, ऊ उठेर गई। मेरो पहिलो प्रेम, जसलाई म आफूलाई भन्दा पनि बढी विश्वास गरेको थिएँ, माया गरेको थिएँ, ऊ केवल मायाको नकाब लगाएकी धोकेबाज थिए। महिनौ बितिसक्दा पनि मलाई विश्वास लागेको थिएन हाम्रो सम्बन्ध टुट्यो भनेर। हरेक दिन मलाई आशा लाग्ने गर्थ्यो कि कहिलेकाहीँ उसको मेसेज आइपुहाल्छ कि, कतै उसको फोन आइपुहाल्छ कि भनेर। उसलाई भुलाउन लाखौँ कोसिस गरेँ, तर बिर्सिने बहानामा नै उसलाई मैले सम्झिने गर्दो रहेछु। जति जति दिन बित्दै गयो, पीडा झन पछि झन बढ्दै गइरहेको थियो। प्रेमको त्यो अग्लो धरातलमा म जमिनमा पछारिएको थिएँ। माथि हुँदा सबैलाई खुसी देखेकोमा जब पछारिएँ, तब बल्ल थाहा भयो टुटेका दिलहरूको पीडा, तिनीहरूको वेदना। अब मैले मान्छेको हाँसोमा पनि पीडा देख्न लागेँ। मेरो हालत पनि तिनै मान्छेको जस्तै हुँदै थियो। दिलभित्र पीडालाई लुकाएर मुहारमा झुटो मुस्कान ल्याउने। मलाई जोड जोडले रुन मन थियो, चिच्याउन मन थियो, कराउन मन थियो, तर केही गर्न सकिनँ। म के गर्दैछु, कसो गर्दैछु, मलाई ख्याल नै हुन छाड्यो। मेरो मनले उसँग एउटा अन्तिम भेट गर्ने चाहना राखेको थियो। बिछोडको कारण सोध्न मन थियो, तर मलाई थाहा थियो उसले यो सब अस्वीकार गर्छ भनेर। फोन वा मेसेज गरेर उसको अहिलेको सम्बन्धलाई बिगार्न चाहिन। मनमा अनेक प्रश्नहरू आएका थिए, र त्यसमध्ये सबैभन्दा ठूलो प्रश्न थियो बिछोडको कारण। आज म सम्झिन्छु ती विगतका दिनहरूलाई, जहाँ हामी निकै खुसी थियौँ, जहाँ हाम्रो इच्छा, हाम्रो सपना एक थिए। दूरी टाढा भए तापनि हाम्रो मुटुको धड्कन एउटै बिटमा धड्केको म प्रष्ट सुन्न सक्थेँ, महसुस गर्न सक्थेँ।
म सम्झन्छु ती न्याना अनि लोभलाग्दा पलहरूलाई जहाँ हामी यो भिडभाड दुनियाँको माझमा भएर पनि त्यो भिडमा हुँदैनथ्यौँ। हामीलाई हाम्रै आफ्नो दुनियाँमा हराउन हतार हुन्थ्यो र त हामी आफ्नै मनलाई उडाएर बादल पारीको हाम्रो त्यो सुन्दर संसारमा पुर्याउने गर्थ्यौँ जहाँ सिर्फ तिमी र म हुन्थ्यौँ। आज साथ छुटेको पनि निकै समय भएछ। दिन महिना हुँदै वर्ष नागिसकेछ। आज मलाई यिनै प्रिय लाग्ने पल जहर बनेका छन् जसले मलाई भित्र भित्रै खाइरहेको छ, बिस्तारै बिस्तारै मलाई मारिरहेको छ। वास्तवमा कसैलाई दिल खोलिरहेको हो र प्रेम गर्नु पनि आफैलाई तडपाउनु रहेछ। मिठा लाग्ने पल आज मलाई तिता लाग्ने गर्छन्। सदैव सम्बन्ध जोगाइरहन कोसिस गर्ने म आज तिम्रा यादहरूबाट छुटकारा पाउने कोसिस गर्दैछु, तर विडम्बना सकिरहेको छैन। मेरो तमाम प्रयासहरू विफल भएका छन् र पनि म कोसिस गरिरहेको छु। म जति जिद्दी छु म भित्रको म पनि उत्ति नै जिद्दी छ। तिमीलाई बोलाउनका निमित्त म आफ्नै मुटुसँग युद्ध गरिरहेको छु जहाँ मेरो छाती युद्ध मैदान भएको छ। आफ्नै मुटुलाई हराउनको लागि म आफूले भए भरको बल लगाउँछु, त्यसलाई उचाल्छु, पछाड्छु, कुट्छु, चुट्छु, त्यसलाई कमजोर बनाउँछु। आफ्नै मुटुलाई कमजोर गराई गलाएर लडाउँदा म आफू विजयी भएको भान हुन्छ। तर जब होस आउँछ अनि बल्ल थाहा हुन्छ कि मैले यतिबेर आफ्नै मुटुलाई घाइते बनाएँ, म भित्रको मले मलाई हेर्दै मलाई गिज्याउँदै अट्टहास हाँस्छ। यो क्रम दोहोरिरहन्छ र पनि म आफ्नो घाइते मन सम्हाल्ने भरपूर प्रयास गर्छु र पुनः बाधा बनिदिन्छन् तिम्रा यादहरू। तिमी मेरो लागि एकदम खास थियौ। मैले कहिले पनि कसैलाई यसरी माया गरेको थिइनँ। मलाई तिमीसँगको जस्तो आभास कोहीसँग पनि भएको थिएन। म तिम्रो प्रेममा पागल भएको थिएँ। तिमीलाई अत्याधिक मात्रामा प्रेम गरेँ, आफूलाई बिर्सेर तिमीलाई प्रेम गरेँ र तिमीले पनि बदलामा मलाई प्रेमले नै पुरिदिन्छौ भन्ने आशा राखेँ। यही आशा गर्नु मेरो ठुलो भूल भयो। आज म भौतारिएर हिँडिरहेको छु पागल सरी। न कुनै लक्ष्य छ, न कुनै गन्तव्य, बिना कुनै ठेगाना, बिना कुनै उद्देश्य। सपना देख्न मैले छाडिसकेँ। आफ्नै सपनाले मलाई अहिले बिजाउने गर्छ। हरेक सपनामा तिमीलाई जो समेटेको थिएँ पाइला रोकिदियो उसैले जसले गन्तव्य देखाएको थियो। कहीँ कतै कुनै भिडभाडमा झुक्किएर तिम्रो नाम सुने भने म आफूलाई सम्हाल्न सक्दिनँ। मन भारी हुन्छ, चिड चिड पसिना आउँछ, हात खुट्टा लुला हुन्छन्, आकाश फन फनी घुम्न लाग्छ। अझै पनि बाटो हिँड्दा मेरो आँखाले तिमीलाई नै खोजिरहन्छ। सम्झाउन खोज्छु म आफूलाई कि तिमी मेरो जिन्दगीदेखि गइसक्यौ, टाढा भइसक्यौ, कहिल्यै नआउने गरी भनेर। तर भनै त हो, कहाँ मान्छ र? अझै पनि आश गर्छ कि तिमी फर्केर आउँछौ भनेर। तिम्रै बाटो हरपल हेरेर बस्ने गर्छन् मेरा यी भिजेका नयन। सायद प्रेमको नाममा झर्ने आँसुहरू स्वादिला हुन्छन् र त बिना कारण बेला बेलामा झरिरहन्छन्। यी यादहरूको पनि कुनै सीमा नहुँदो रहेछ। बिर्सने निहुमा नै तिम्रा यादहरू मलाई सताउने गर्छन्। तिम्रै यादहरूमा अहिले मेरो जिन्दगी झेलिएको छ। अन्यलमा परे यता मेरा पाइलाहरू, उता तिम्रो गन्तव्य बदलिएको थाहा पाएपछि। कस्तो प्रेम थियो खै, न बोल्न मिल्ने, न बोलाउन मिल्ने, केवल उसका एक्ला यादहरू भने आइरहने, छस्काइरहने। आज मेरा मेसेजहरू उसको मेसेज रिक्वेस्टमा गई सजिएका छन्। बिर्सने कोसिस गर्दा गर्दै पनि नसक्दा म उसलाई आफ्नो मनमा लागेका कुरा, उप्रतिको मेरा भावनाहरू, उप्रतिको मेरो मायालाई आँसुको मसी बनाएर लेखेर पठाइदिन्थेँ जहाँ ती मेसेजहरू कहिल्यै सिन भएनन्। सिन हुन्छ भन्ने अपेक्षा पनि मैले राखेको थिइनँ। तैपनि म उसलाई आफ्नो मनमा लागेको कुराहरू लेखेर पठाइदिन्थेँ। यसो गरिरहँदा मेरो मन अलि हलुका हुने गर्थ्यो। दिनभरि झर्न नसकेका मेरा आँसु यति बेला अनवरत रूपमा झर्ने गर्छन्। मेरा यी आँसु रोकिनै मान्दैनन्। अनायासै बग्ने यी आँसुलाई सम्झाइदेऊ न,
तिमी धोकेबाज थियौ भनेर। काश समयलाई फिर्ता गर्न मिल्थ्यो। यदि यस्तो गर्न मिल्थ्यो त म त्यो समयमा जान चाहन्थेँ जुन दिन तिम्रो पहिलो मेसेज मेरो मेसेज रिक्वेस्टमा सजिएको थियो र त्यो मेसेजको रिप्लाई मैले फर्काउने थिइनँ। तिमीलाई अब मेरो जिन्दगीमा पुनः फर्केर आऊ पनि भन्दिनँ, म बिना खुसी छु भन्थ्यौ। ठिक छ, जाऊ, तर जाँदा जाँदै यी यादहरू पनि लगेर जाऊ न। तिमी नै छैनौ त यी तिम्रा यादहरूको मात्र म के गर्नु, जसले हरेक क्षण हरेक सासमा मलाई पीडा दिने गर्छ। तिमीलाई थाहा छ, तिमी नआउँदा पनि म खुसी थिएँ। मलाई खुसी हुन कुनै ठूलो कारण चाहिँदैन थियो। तिमी आयौ, मेरो खुसी दोब्बर गराइदियो। तर मलाई थाहा थिएन कि यी खुसीहरू क्षणभरका लागि मात्र थिए भनेर। कर्कलाको पात थिए म, खुसी रूपी पानी तिमीले मेरो माथि राखिदियौ र केही पलपछि आफै मलाई थकाएर सबै खुसी भुइँमा छरपष्ट पारिदियौ। थाहा छैन म आफै कर्कलाको पात हुनु गल्ती हो वा तिमीले मलाई थकाउनु गल्ती। बस यति थाहा छ कि मेरा सारा खुसी यही थक्कामा गिरे सकिए। अहिले जबरजस्ती पनि खुसी हुन सक्दिनँ। हाँसु भन्दा पनि थाहा नै नपाई आँसु मात्र आउने गर्छन्। जसले मलाई आफ्नो ठान्दैन उसैको लागि हर दिन हर रात आँसु बग्ने गर्छन्। आफ्नो मनलाई बहलाउन छतमा जाने गर्छु, मन झन् त्यसै चिसो हुने गर्छ। त्यो चोक जहाँ हाम्रो पहिलो भेट भएको थियो, जहाँ ऊ पहिलो पटक गाडीबाट उत्रेकी थिए र मेरो सामु देखा परेकी थिए, जहाँ उसले र मैले सँगै गाडी चढेका थियौँ, हेर्दिन भन्दा भन्दै पनि देखिने गर्छ। धोकाको बावजुद पनि मेरो उप्रतिको माया एक रत्ती पनि घटेको थिएन। अझै पनि मभित्र उसको लागि मायाको सागर छ, जुन कहिले सुक्नै नाम नै लिँदैन। कुनै कुराको आदत रोकेर रोकिँदैन रहेछ। मैले नचाहँदा नचाहँदै पनि यो मुटु तिमीलाई माया गरिरहन्छ। पहिलो माया अजम्बरी हुन्छ भन्थे, आज आफैले महसुस गर्दैछु। पहिलो केटी थियो जोसँग म त्यसरी बोलेँ, पहिलो केटी जोसँग म नजिकिएँ, पहिलो केटी जोसँग मैले सबै कुरा सेयर गरेँ, पहिलो केटी जोसँग मैले नम्बर मागेँ, पहिलो केटी जोसँग म मायामा परेँ, पहिलो केटी जोसँग म डेटमा गएँ, पहिलो केटी जसलाई मैले पहिलोपल्ट चुमेँ, पहिलो केटी जोसँग म रातभर बोलेँ, पहिलो केटी जसले म आफूलाई बुझ्न सिकाउँदै थिएँ, पहिलो केटी जसले मेरो जीवनमा आशाका किरण छर्दै थिए, पहिलो केटी जसलाई म हरेक रात सुत्नुभन्दा अगाडि र आँखा खोल्ने बित्तिकै सम्झिने गर्थेँ, पहिलो केटी जसले दुनियाँ खराब मात्र छैन राम्रो पनि छ है भनेर देखाउन खोज्दै थिए, पहिलो केटी जसलाई म आफ्नो सिङ्गो दिल दिएको थिएँ, र त्यही पहिलो केटी जसले एउटा सिङ्गो दिललाई फेरि कहिले पनि नजोडिने गरी टुक्रा टुक्रा पारेर गई, जसले साथमा हिँड्दा हिँड्दैको हात छोडेर गई, पीडा के हो सिकाएर गई, म आफूलाई चिनाएर गई। कुनै बेला मसँग बोलेर नथाक्ने ऊ, आजभोलि उसकै एउटा रिप्लाई पाउन तड्पिनुपर्छ। कति सजिलै छुट्टिएका थियौँ हामी, त्यो पनि एउटा मेसेजमा, बिना कुनै भेटघाट। निकै गहिराई थियो उसको कुरामा। थाहा छैन किन प्रेम बुझ्न नपाउँदै दूरी उपहार दिएकी थिए। छुट्टिने बेलामा समेत भेट नसिब भएन। तिमीसँग मेरो कुनै गुनासो छैन। मलाई मेरो पहिलो प्रेमको माया लागे चाहिँ तिमीलाई पनि आफ्नो पहिलो प्रेमको माया लाग्नु स्वाभाविक हो। तर आफ्नो दुःख केही पलको लागि भुलाउने बहानामा अरूको दिल र भावनासँग खेल्नु एकदम गलत थियो। टुक्रिएको मुटु बोकी हिँडिरहँदा कोही आएर मेरो हात समाउने कोसिस गरिरहेको छ। मुटु टुक्रा टुक्रा भई भुइँमा छरिएको र हरेक टुक्रामा तिम्रो नाम कुदिएको उसले एकदम मजाले देखिरहेकी छे, र पनि तिनै टुक्रालाई समेट्दै जोड्न खोज्दै छे। म प्रति आँखा बन्द गरेर विश्वास अनि प्रेम दर्शाउँछे, हिम्मत र हौसला प्रदान गर्छे,
मुटुमा कुँदिएको तिम्रो नाम तिम्रो तस्बिर हटाएर आफ्नो नाम लेख्न खोज्दैछ, आफ्नो तस्बिर राख्ने कोसिस गर्दैछ। तर मेरो मनले जोडिने नाम नै लिँदैन। उसको म प्रतिको असीमित प्रेम देखेर मलाई आफ्नो विगतको याद आउँछ, जहाँ मैले पनि तिमीलाई त्यस्तै अथाह माया गरेको थिएँ। उसको प्रेम देखेर मलाई दया लागेर आउँछ। म उसलाई सम्झाउने गर्छु, यसरी प्रेम कसैलाई हुँदैन, प्रेमले केवल पीडा मात्र दिन्छ। स्वस्थ बनाउने बहानामा अक्सर मनलाई सिकिस्तै बनाएर फरार हुन्छ प्रेम भनेर। तर ऊ सम्झिने नाम नै लिँदैन। रिसाएर सम्झाउँछु, माया गरेर सम्झाउँछु, धेरै समय लाग्छ मेरो बारेमा जान्न तिमीलाई, तिमीले सोचेको जस्तो सरल छैन मेरो जिन्दगी भनेर। तर ऊ आफ्नो निर्णयमा अडिग हुन्छ। म स्वीकार्न सक्दिनँ उसको प्रेमलाई। यो होइन कि मलाई उसको प्रेममा शङ्का लाग्छ, तर पनि मलाई डर लाग्छ उसको प्रेम स्वीकार्न। मलाई डर लाग्छ अब प्रेमदेखि। सोच्ने गर्छु, कहीँ कतै फेरि पहिलाकै समय दोहोरिरहेको त छैन, दोहोरिने त होइन। प्रिय मेरो पहिलो प्रेम, विष तिमीले दियौ, विषालु सारा संसार लागिरहेको छ, सारा संसार।